यस्तो किसिमको जुन कार्यक्रमहरू यो बाजागाजा रमझम गर्ने बेला बेलामा गर्नुपर्छ, तर मेरो आफ्नो लागि चाहिँ नगरिदियो भने बरु त्यो चाहिँ मलाई चाहिँ खुसी लाग्छ। तर जे होस् गरिहाल्नु भयो, अब त्यसमा चाहिँ मेरो केही दुःख मनाउ चाहिँ छैन। अहिले एवार्ड जितेपछि अलिकति बिजी भइहाल्छ, अलि धेरै ठाउँमा डुल्नुपर्ने भएको छ, र खास गरी मेरो पुरानो पहिलाको कामहरू खास गरी गाउँघरमा चलाएको इन्कम जेनेरेटिङ स्कुल ती प्रोग्रामहरूमा चाहिँ बढी समय दिन भ्याइएको छैन। पारिवारिक जीवन भन्नाले अब दुईवटा छोरीहरू छन्, पोखरामा बसेका छन् आमासँग, कुजेको फोनमा चाहिँ कुरा हुन्छ। उनीहरू आफैले फोन गर्छन् मलाई बेला बेला, अनि फोन गरेर चाहिँ छोरीहरूले चाहिँ के हुन्छन्, तिमी कहाँ छौ भन्छ, तिमी भएको ठाउँमा दिन भएको छ कि रात भएको छ भन्छ, त्यो चलिरहेको छ बसिरहेछन्, पछि के होला भन्ने कुराहरूमा खास केही जे त होला एउटा अहिलेसम्म त चल्यो भने केही न चलिहाल्छ नि। खास गरी मेरो आफ्नो परिवार आमाहरू भयो, भाइ बहिनीहरू सबै चितवनतिर छन्। म चाहिँ अब 13 वर्षको उमेरदेखि चाहिँ म बाहिर बाहिरै डुलिरहेको, 13 वर्षको उमेरमा जब चाहिँ म अब भनौँ न यो मिडल स्कुल पढ्नेदेखि लिएर घरबाट बाहिर निस्केको हुनाले म चाहिँ वास्तवमा घरमा चाहिँ त्यति समय बिताएको छैन मैले चाहिँ अहिले। त्यसो भएर परिवारले खास मेरो लागि चाहिँ अब मद्दत गर्ने भन्ने कुरा अथवा खास केही छैन, त्यो परिवारसँग म जान्छु, आमाहरू छन् भाइ बहिनीहरू छन् भेट्नु चाहिँ बेला बेला जान्छु चितवनमा, त्यति हो। एउटा भाइ छ, त्यसले चाहिँ कहिले कहिले रक्सी खायो भने चाहिँ रिसाएर पैसा कमाएन भनेर कराउँछ त्यति। परिवारले पनि अब अरूले जस्तै पैसा कमाउने यताउता गर्ने गरोस् भन्न त चाहन्छ नि त सबैले, तर म चाहिँ पहिल्यैदेखि नै अब यसरी बाहिर बाहिर हिँडेको हुनाले, र मेरो एउटा जिम्मेवारी भने के थियो भने अब म मुनि चाहिँ 3 बहिनी 2 भाइ थिएँ अरे, तिनीहरूलाई चाहिँ पढाउने एउटा जिम्मेवारी थियो। खास गरी मैले चितवनमा 12 वर्ष नोकरी गरेर चाहिँ त्यसको चाहिँ त्यही हो, त्यति बेला मैले नै सबै त्यो भाइ बहिनीहरूलाई सबै मैले नै पढाएको हो, नोकरी गरेको उपलब्धि। त्यो रामकृष्ण पन्त भन्ने जुन एउटा सिडी हो थियो त्यति बेला, त्यो सिडी होसँग चाहिँ झगडा परेर अनि त्यसले चाहिँ मलाई 9 दिन थुनिदियो त्यो बिना कारण। त्यसपछि म चाहिँ गइनँ स्कुल, त्यहाँ गइनँ। त्यसपछि काठमाडौँतिर गएँ अनि अमेरिकातिर जाने प्रोसेसहरू यताउता चाल्ने, अनि त्यो सबै कुराहरू ठिक भइसकेपछि आएर राजीनामा दिएर गएँ। कसैलाई अमेरिका बस्न मनपर्छ, कसैलाई मन पर्दैन, त्यो मलाई पनि त्यो अमेरिकातिर बस्न त्यति साह्रो रहर छैन, त्यो एउटा भौतिक सुख सुविधाको हिसाब गर्ने हो भने त्यो राम्रै ठाउँ हो, तर अरू अरू किसिमको भौतिक सुविधा सुख सुविधाभन्दा बाहेक अरू भनौँ न एउटा आत्मसन्तोष भन्ने कुराहरू त्यहाँ हुँदैन। त्यो गोरुले जस्तो काम गर्नुपर्छ, नगरिकन त्यहाँ खान पाइँदैन, अनि के अरे नोकरी त गर्नुपऱ्यो, अर्काको नोकरी गरेपछि अर्काको हुकुममा चल्नु पऱ्यो,
फेरि म चाहिँ कस्तो गर्छु भने अर्काको हुकुममा चल्न नसक्ने किसिमको मान्छे छु। हुन त अब त्यति बेला अब धेरै साथीहरूले अब त्यहीतिर नोकरी गर्ने अब सबै साथीहरू त्यति बेला गएका साथीहरू अझै पनि छन् साथीहरू चाहिँ नोकरी गर्दैन यताउता निकै जोड गरेँ बस्ने भनेर म चाहिँ होइन म डुलेर आउँछु भने ल दुई तिन वर्षपछि डुलेर आउँछु भन्न आएको यसपछि यहाँ स्कुल सुरु भयो सुरु भएपछि भएको भयो। दुःख भने त एकछिन यहाँ उकालो गर्दाखेरि अलिकति खुट्टा दुख्छ सास अलिकति बढ्छ त्यति छैन एकछिन उसी बसेपछि हराइहाल्छ नि त। सहरमा बस्न सक्दिनँ म सहर भनेपछि मलाई चाहिँ एलर्जीकै हुन्छ त्यसमा पनि काठमाडौँ जस्तो सहरहरू त झन् मनै पर्दैन। चितवनमा स्कुल छोडिसकेपछि म चाहिँ अमेरिका पढ्न गएको। अमेरिका पढेर चार वर्ष म अमेरिकामा बसेँ। चार वर्ष म अमेरिकामा बसेपछि म नेपाल आएँ। नेपाल आएर दुई तिन महिना जति चाहिँ म टुरिस्ट बनेँ नेपालमा चाहिँ टुरिस्ट बनेर ठाउँ ठाउँमा डुलेँ र त्यही क्रममा चाहिँ म यहाँ आएँ। यहाँ आएपछि त्यति बेला यो गाउँको मान्छेहरूले गाउँलेहरूले यहाँ चाहिँ हाई स्कुल बनाउने भनेर चाहिँ कोसिस गरिरहेको रहेछन् अनि उनीहरूले मलाई पनि मद्दत मागे र मैले चाहिँ के भन्यो भने मसँग दिनु सक्ने आर्थिक मद्दत त छैन तर म चाहिँ पढाइदिन सक्छु एज अ भोलुन्टियरको रूपमा म पढाइदिन सक्छु भनेर 1993 चाहिँ यहाँ हाई स्कुलको स्थापना गरियो र त्यति बेलादेखि नै अब यहाँ चाहिँ सुरुमा त खास मैले अरू केही एक्टिभिटीहरू गरेन झन्डै एक दुई वर्ष जति चाहिँ त्यही पढाउने कुरा नै लगाइयो तर बिस्तार बिस्तार अब स्कुल सञ्चालनको लागि चाहिने आर्थिक स्रोत जुटाउनको लागि चाहिँ विभिन्न किसिमको इन्कम जेनेरेटिङ प्रोग्रामहरू चाहिँ गर्नु पऱ्यो र त्यसो गर्दा गर्दै अब फेरि यो कम्प्युटर शिक्षातिर पनि हात हालियो। द क्यामरा फर टेलिमेडिसिन राइट नाउ वी डोन्ट ह्याभ क्यामरा अन एट द हस्पिटल बिकज वी जस्ट ह्याभ अ क्यामरा इन द क्लिनिक साइड in powder when you are watching you know the video and the video conferencing is something like this. We have one in here and one in Nangi. So Nangi health worker and health worker here also can do video conferencing. Okay, you want to see? Yeah. No, I'm just looking at the hello. You can hello. It is a microphone also, built-in microphone. Hello? So the video quality is not that good, but it is smooth. So whenever the doctor in Pokhara Hospital, he wants to access this camera, he just types the IP address of this camera in Pokhara. And he can get access. So then it's just, it's point to point? Yes, yes. Yeah. 1996 जब काठमाडौँमा पहिलो इमेलको सुरुवात भयो त्यसपछि 1996-97 पोखरामा पनि इमेल आयो
इमेल गर्न सकिने व्यवस्था आयो त्यति बेलादेखि नै मैले चाहिँ हरेक महिनामा एकपटक यहाँबाट गाउँबाट चाहिँ पोखरा जान्थेँ इमेल चेक गर्नको लागि र त्यो हरेक महिना पोखरा गएर तिन चार दिन बसेर इमेल चेक गर्ने गर्थेँ मैले त्यसरी चाहिँ इमेल चेक गर्दा गरेर करिब चार पाँच वर्ष त्यसो गरियो गर्दाखेरि के भयो भने मलाई चाहिँ यो गाउँमा नै इमेल कसरी ल्याउन सकिन्छ अथवा इन्टरनेटलाई कसरी गाउँमा नै ल्याउन सकिन्छ भन्ने कुरोमा चाहिँ मलाई त्यो त्यतातिर इन्ट्रेस्ट भयो तर त्यति बेला मलाई केही पनि थाहा थिएन कसरी इमेल इन्टरनेट ल्याउन सकिन्छ भन्ने त्यति बेला को चलन अनुसार डायलग प्रविधिबाट इन्टरनेटमा जोड्न सकिन्थ्यो तर त्यो डायलगको लागि चाहिँ टेलिफोन चाहिन्थ्यो र यो काठमाडौँ के अरे यो नाङ्गीमा चाहिँ टेलिफोन थिएन र टेलिफोन लाइन ल्याउनुको लागि चाहिँ मैले एनटिसीतिर धेरै धाएँ तर यहाँ चाहिँ नाङ्गीमा चाहिँ टेलिफोन ल्याउने कुनै सम्भावना रहेन त्यस कारणले मैले चाहिँ के गरेको थिएँ भने बिबिसीलाई एउटा चिठी एउटा इमेल लेखेको थिएँ कि उनीहरूलाई के सोधेको थिएँ भने यदि तपाईँहरूलाई चाहिँ यस्तो रिमोट ठाउँहरूमा कुनै प्रविधि प्रयोग गरेर इन्टरनेट पुर्याउने कुनै प्रविधि छ भने र अथवा त्यस्तो प्रविधिको बारेमा जानकारी भएको कोही मान्छे चिन्नु भएको छ भने मलाई त्यो मान्छेसँग सम्पर्क गराइदिनुहोस् भन्ने किसिमले चाहिँ मैले चाहिँ इमेल एउटा लेखेँ बिबिसीलाई अनि बिबिसीले चाहिँ किन यो किन मलाई चाहिँ इमेलको आवश्यकता पऱ्यो इन्टरनेटको आवश्यकता पऱ्यो भन्ने बारेमा उसले चाहिँ सोधपुछ गर्यो त्यसपछि इमेल चाहिँ करेस्पोन्ड हुँदाहुँदा करिब 2001 म चाहिँ एक्ज्याक्टली त्यो महिना त बिर्सेँ 2001 चाहिँ बिबिसीले चाहिँ यो गाउँको बारेमा हाम्रो यो स्कुलको बारेमा र हाम्रो यो त्यति बेला हामीसँग त्यो कम्प्युटरमा बनाएको काठको बाक्समा बनाएको कम्प्युटर थियो त्यो कम्प्युटरको बारेमा त्यस्तो किसिमको एउटा न्युज अनलाइन न्युज लेख्यो र त्यो अनलाइन न्युजले के भयो भने निकै प्रचार पायो खास गरी त्यति बेला अलिकति हाइलाइट भएको र के थियो भने कम्प्युटर काठको बाकसमा कम्प्युटर बनाएर यसरी चाहिँ कम्प्युटरको चाहिँ शिक्षाको सुरुवात गरेको भन्ने कुराले यहाँ चाहिँ अलिकति हाइलाइट पाएको थियो तर कम्प्युटर भए पनि हामीसँग चाहिँ इन्टरनेट थिएन त्यति बेला त्यो त्यही नै हो मेन कुरा बिबिसीले गर्दाखेरि त्यो अनलाइन न्युज प्रकाशित भइसकेपछि विभिन्न किसिमको मान्छेहरूले थुप्रै मान्छेहरूले चाहिँ सम्पर्क गरे र त्यसमा खास गरी त्यही वर्ष के अरे दुईजना भोलुन्टियर खास गरी कलेज स्टुडेन्ट्सहरू हुन् तिनीहरू एउटा चाहिँ फिनल्यान्डको एउटा चाहिँ बेल्जियमको तिनीहरू चाहिँ आएर यहाँ आए यहाँ आएर चाहिँ दुईवटा वायरलेस कार्ड लिएर आएका थिए र त्यो दुईवटा वायरलेस कार्ड लिएर आएका थिए र हामीले चाहिँ यहीँ यो गाउँको वरिपरि यहाँ वरिपरि त्यो वायरलेस कार्डबाट चाहिँ त्यसको चाहिँ कनेक्सनको लागि टेस्टहरू गऱ्यौँ र त्यसरी नै यो वायरलेसको सुरुवात भएको चाहिँ त्यहाँबाट हो यहाँ काठमाडौँ पोखराबाट यहाँको एउटा रिले भएर यहाँ चाहिँ नाङ्गीमा चाहिँ इन्टरनेट कनेक्ट गरियो र त्यो त्यति बेला जुन इक्विपमेन्ट हामीले युज गरेको थियौँ त्यो इक्विपमेन्ट चाहिँ एउटा साधारण इन्डोर इक्विपमेन्ट थियो त्यो वाइफाईको र त्यो इन्डोर इक्विपमेन्ट युज गरेर जुन इक्विपमेन्ट चाहिँ एकदम 300-400 मिटर भन्दा टाढा नजाने भनेर कम्पनीले बनाएको त्यस्तो किसिमको चाहिँ इन्डोर इक्विपमेन्ट बनाएको थियो र त्यही इक्विपमेन्ट युज गरेर हामीले चाहिँ अलिकति एन्टेना मोडिफाई गरेर यतिसम्म पोखरासम्म जोड्दाखेरि जोडेर हामीले त्यो कम्पनीलाई चाहिँ के हुने हो भने यो तिमीहरूको चाहिँ यो इक्विपमेन्ट युज गरेर हामीले झन्डै 40 किलोमिटरको रेन्जमा चाहिँ यो के अरे कनेक्सन गऱ्यौँ वायरलेसली भनेर भन्दाखेरि त्यो कम्पनीले त्यो कुरो चाहिँ पचाएन एउटा मान्छेहरूलाई
एउटा इन्ट्रेस्टको विषय हो. इन्टरनेट भनेको यस्तो हुन्छ अरे, इन्टरनेट भन्ने बाट चाहिँ हामीले इमेल यसरी गर्न सकिन्छ अरे भन्ने कुरोहरू मान्छेहरूले चाहिँ नदेखे पनि आफूले युज नगरे पनि के अरे सुनिरहेका हुन्छन्. र त्यो कुरो चाहिँ गाउँमा आउँदाखेरि मान्छेहरूलाई इन्ट्रेस्ट हुन त स्वाभाविक कुरा हो. सबै मान्छेहरू त्यति बेला निकै उत्साहित भएका थिए. पछाडिको डाँडो देख्छ सर, देख्छ मैले त देख्छु अलिअलि अलि, किनभने मलाई थाहा छ त्यो डाँडो त्यहीँ छ भनेर. त्यही हो मेन मेन रिले चाहिँ त्यो हो होइन. त्यो रिलेहरूलाई यताबाट जाने चाहिँ मेन रिले चाहिँ यही हो फेरि, यही अब यही हो परको हो. त्यो डाँडोमा जाने चाहिँ त्यो घरको माथि त्यो पानीको ट्याङ्की छ नि त, त्यो ट्याङ्की छेउ ट्याङ्कीको यस्तो त्यो रिफ्लेक्टर छ नि त, त्यो रेडियो, त्यो रेडियो चाहिँ जाने चाहिँ त्यहाँबाट पर हो. त्यो अर्को चाहिँ उता रिले टु, रिले टु, यो रिले वान भयो हगे होइन. अब यो चाहिँ के भन्छ भने एक एउटा पोइन्टबाट चार पाँचवटा पोइन्टमा यसरी गएको छ नि त, यस्तालाई चाहिँ भन्छ पोइन्ट टु मल्टाई पोइन्ट ए होइन. हजुर त्यही हो पोइन्ट टु पोइन्ट र पोइन्ट टु मल्टाई पोइन्ट. अब रिले वानबाट उता टिकटतिर गएको छ कोही कोही कतातिर गएको छ होइन, यिनीहरू पनि पोइन्ट टु मल्टाई पोइन्ट भयो. यो सब यताको चाहिँ सबभन्दा नजिकको यताको चाहिँ टिकट हो. फेरि टिकटबाट यसै जान्छ, टिकटले पनि रिलेको काम गरिरहेछ. टिकट पनि रिले नै हो. टिकटकोले त अब त्यहाँ चाहिँ दुईवटा तिनवटा चारवटा गाउँलाई रिले गर्छ टिकटबाट. टिकटबाट यतापट्टि पछाडिपट्टि त्यो खोलापारी थियो देखिने त्यो गाउँहरू, उतातिर नारचेङतिर देखिने गाउँहरू, माथि लेख गाउँको गाउँहरू, यस किसिमले टिकट पनि यो किसिमको रिले थ्री नै होइन. भनेपछि अब यसरी चाहिँ मेन त्यसको स्ट्रक्चर भनेको नि जे जे भन्यो भने एउटा पोइन्टबाट एउटा पोइन्टमा लगेर त्यहाँबाट फेरि सिधै अर्को पोइन्टमा लगिन्छ भनेदेखि त्यो पोइन्ट टु पोइन्ट भयो. एउटा पोइन्टबाट एउटा पोइन्टमा पुऱ्यायो अनि त्यहाँबाट धेरै पोइन्टमा बाँडियो भने हजुर पोइन्ट टु मल्टाई पोइन्ट भयो. त्यो आँखाले नदेख्ने डाँडासम्म बिसाउनलाई कति लाग्छ? जहाँ कि त्यो एउटा रेडियो यहाँ एउटा रेडियो त्यहाँ राखेर जोडिदियो भने होइन हुन्छ भने अब हुनु फाइबर राखेर पनि हुन्छ तर पैसा छ भने. तर मेन कुरो चाहिँ एउटा कस्ट इफेक्टिभ हुनु पऱ्यो. त्यस कारणले अब त्यसलाई चाहिँ यो पहाडी जिल्लाको लागि खास गरी नेपाल जस्तो पहाडी जिल्ला यस्तो यो डाँडो यहाँबाट त्यो देखिन्छ त्यहाँबाट पारीको देखिँदैन. अब पारी कसरी जोड्ने त? फाइबर बनाउँदै लैजाने त डाँडा टुप्पा झारेर झार्ने भन्दाखेरि होइन, यहाँबाट त्यो डाँडामा जोडिदियो त्यहाँ डाँडाबाट उता सरिदियो. त्यो चाहिँ गर्न सकिन्छ. ओर्लिङबाट ए 128 ब्यान्डविड्थ लिएको छ केबिपिएसको, त्यो चाहिँ बाँडेर यहाँ जाने फेरि यहाँ जाने गर्दा गर्दै सोलो हुँदै जाने हो त्यहाँ होइन. त्यस कारणले ब्यान्डविड्थ बढी लिन सक्यो भने सबैलाई बराबर पुग्छ र सबै ठाउँमा चाहिँ इन्टरनेट चाहिँ फास्ट हुन्छ. अब त्यो चाहिँ ब्यान्डविड्थको कस्ट चाहिँ जब घट्छ तब मात्रै बढी बढी ब्यान्डविड्थ लिन सकिन्छ. त्यस कारणले अहिले चाहिँ हाम्रो समस्या भनेको इन्टरनेटको ब्यान्डविड्थ चाहिँ कम छ. त्यस कारणले गाउँमा चाहिँ फास्ट इन्टरनेट दिन सकेको छैन. र अब जब भविष्यमा चाहिँ भनौँ न इन्टरनेटको ब्यान्डविड्थ कस्ट चाहिँ घट्छ, त्यसपछि अहिलेको भावमा अहिलेको भन्दा डबल त्रिबल चाहिँ भनौँ न इन्टरनेट ब्यान्डविड्थ लिन सक्यो भने बल्ल त्यहाँ चाहिँ फास्ट हुन्छ. त्यो भविष्यमा भइहाल्छ. इन्डियाबाट जब ब्यान्डविड्थ आउन थाल्यो भने, इन्डिया अथवा चाइनाबाट ब्यान्डविड्थ आउन थाल्यो भने त्यसको ब्यान्डविड्थको भाव घटिहाल्छ अनि त्यो ब्यान्डविड्थलाई यहाँबाट गाउँतिर पुर्याइदिने. त पुर्याउनको लागि बाटो जुन छ हाइवे चाहिँ अब यो यसको जो जति पनि बाटो छ हाइवे भनौँ, त्यो हाइवेमा जति पनि पुग्छ. Thank you.
अहिले यो इन्टरनेट जोडिसकेपछि त्यसमा विभिन्न किसिमको सूचनाहरू पाइन्छ भन्ने कुरा सबैलाई थाहा छ. तर ती सूचनाहरू के छ भने अहिले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजमा मात्र छ र गाउँघरको मान्छेहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेजमा भएको सूचनाहरू वास्तवमा त्यति उपयुक्त हुँदैन. त्यस कारणले कन्टेन्ट चाहिँ खास गरी यो नेपाली भाषामा नै कन्टेन्टहरू हुनुपर्छ भन्ने चाहिँ यति महत्त्वपूर्ण कुरो हो. यो चाहिँ यदि नेपाली भाषामा कन्टेन्ट भएन भने अझै पनि इन्टरनेट ल्याएको चाहिँ खास त्यति फाइदा हुँदैन. अहिलेसम्म समुदायलाई हामीले प्रशस्त मात्रामा चाहिने मात्रामा चाहिँ कन्टेन्टहरू खास गरी नेपाली ल्याङ्ग्वेजमा चाहिँ कन्टेन्टहरू उपलब्ध गराउन सकिरहेका छैनौँ. जे जति गराइरहेका छौँ केही कोही यताबाट कोही उताबाट खोजखाज गरेर गराइरहेका छौँ. तर वास्तवमा जति कन्टेन्ट चाहिँ चाहिनु पर्ने हो खास गरी एजुकेसनल कन्टेन्टहरू खास गरी स्वास्थ्यको लागि चाहिने कन्टेन्टहरू कृषिको लागि चाहिने कन्टेन्टहरू अनि स्कुलका लागि चाहिने कन्टेन्टहरू त्यति कन्टेन्टहरू चाहिँ कसैले पनि त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ उपलब्ध गराउन सकेका छैन. हामी मात्र होइन त्यसको लागि चाहिँ यो एरियामा यो ठाउँ भन्नाले यो नागिमा पनि नहुनसक्छ. यो एरियामा चाहिँ एउटा कलेज खोल्ने किनभने अहिले चाहिँ यहाँसम्म जम्मा 10+2 स्कुल भएको छ र 2015सम्ममा एउटा कलेज खोल्ने चाहिँ त्यो चाहिँ प्लान छ एउटा. दोस्रो प्लान भनेको यो एरियाबाट विदेशमा नोकरी गर्ने धेरै मान्छेहरू छन् तर ती सबै चाहिँ लेबरको रूपमा काम गर्छन् र कोही पनि यहाँबाट जाने यो एरियाबाट जाने मान्छेहरू यो एरियाबाट मात्र नभए नेपालको कुनै पनि एरियाबाट जाने मान्छेहरू चाहिँ एउटा अनस्किल लेबरको रूपमा चाहिँ विदेशमा काम गरिरहेका छन् र ती विदेशमा काम गर्न जाने मान्छेहरूको लागि एउटा भोकेसनल तालिम खोलेर ट्रेनिङ सेन्टर खोलेर अनि त्यो विदेशमा भएको त्यो लेबरको माग अनुसार कस्तो किसिमको स्किल चाहिन्छ त्यसैको आधारमा चाहिँ एउटा ट्रेनिङ सेन्टर खोल्ने भन्ने पनि एउटा लङ टर्म प्लानमा छ. र तेस्रो कुरा के छ भने यो एरियामा हुनसक्ने खास गरी यो टुरिज्म सम्बन्धी यो कार्यक्रमहरू चाहिँ यसलाई चाहिँ विस्तार गर्ने चाहिँ कार्यक्रम छ. टुरिज्म सम्बन्धी कार्यक्रमहरू हामीले पहिले पनि पहिलेदेखि नै सुरु गरेको हो र एक ठाउँमा चाहिँ लज पनि बनाइरहेका छौँ र एक दुई ठाउँमा हाम्रो क्याम्पिङ ग्राउन्डहरू पनि छ. तर यसलाई चाहिँ विस्तार गरेर एउटा चाहिँ इन्कमको सोर्स बनाउने चाहिँ हामीले कार्यक्रम गरेका छौँ. र अब त्यसपछि आएर यो वायरलेस भन्ने कुरो त अब यो एरियामा खास गरी यो म्याग्दी बागलुङ पर्वत मुस्ताङ सहितलाई गरेर एउटा ठुलो नेटवर्क बनाएर यसमा चाहिँ यो सञ्चार सहित इन्टरनेट सहित सञ्चारका अरू साधनहरूको पनि विकास गर्ने लक्ष्य छ यो एरियाको लागि. र अब त्यही अनुरूप नेपालको अन्य भागहरूमा पनि खास गरी मैले चाहिँ टार्गेट गरेको चाहिँ सुदूरपश्चिम जुन ठाउँ चाहिँ अझै एकदमै अलि अविकसित छ त्यस्तो ठाउँहरूमा पनि वायरलेस प्रविधि गरेर त्यो ठाउँमा पनि शिक्षाको लागि केही सुधारहरू गर्न सकिन्छ कि र यो ठाउँमा यो एरियामा जुन जुन किसिमको कार्यक्रमहरू गरिएको छ ती ठाउँहरूमा पनि यहाँको अनुभवको आधारमा चाहिँ केही कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ कि भन्ने चाहिँ त्यो लङ टर्म प्लान हो.
त्यो यसबाहेक भयो भने पश्चिमका अन्य जिल्लाहरूमा कमसेकम वायरलेस नेटवर्क बन्छ र झन्डै 300 ठाउँहरूमा चाहिँ यो कम्युनिकेसन सेन्टर अथवा टेलिसेन्टर चाहिँ बन्छ। जुन काममा लगाइरहेको छु त्यो चाहिँ बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हुँदै जान्छ। खास गरी अब यसलाई चाहिँ मेरो इच्छा चाहिँ के छ भने यस्तो किसिमको प्रविधिलाई चाहिँ एउटा सबै नेपालभरि नै फ्याउन पायो भने गाउँलेहरूलाई चाहिँ धेरै नै मद्दत पुग्छ भन्ने चाहिँ मेरो एउटा इच्छा छ।